কবিতার নাম ছিল সানা রানি। साना नानीहरू अदृश्य समयको पोल्टामा कलिला रहरको तकिया राखी मस्त निदाइरहेका छन्। साना नानीहरू अदृश्य समयको पोल्टामा कलिला रहरको तकिया राखी मस्त निदाइरहेका छन्। भविष्यका सुन्दर सपनाहरू देख्दै बिहान अबेरसम्म जब मानवताको धर्मशाला झकझक्याउँछ, तन्मेरी आवाले जुरुक्क उठ्छन् थाल्छन् चकचक गर्न, आगोका फुलहरू टिप्न, चापका कोपिलाहरू चुर्न, मनको खोलीमा पुतलीको खाँगर धुन, खेल्दै ढुकामारी उन्यु घारीमा जुनकिरीसँग बेली चमेलीका फुलहरू चुन्न। जब साना नानीहरू अलि ठुला हुन्छन्, थाल्छन् रमाउँदै नाच्दै बाँसुरीमा धुन भर्न, बोकेर नाइलनको झोलाभरि भविष्य, थाल्छन् पाठशाला धाउन, म तिनै नानीहरूलाई पछ्याउँदै नूतन पाठशालाका कक्षा कोठामा पुग्छु र पढाउँछु मरेका मान्छेहरूको इतिहास। तर नानीहरू उदासीको चेहरामा आकाश जस्तै मोहन देखिन्छन्। भत्किएका कक्षा कोठाभित्रै सजाएर सपना स्मृतिपटका पार्कहरूमा पक्रिएर सुरक्षाको कवच पुराना सवारीभित्र यात्रा गर्दै पुग्छु जिन्दगीका नयाँ बस पार्कहरूमा तिनै साना नानीहरूलाई पढाउन वा घुकाउन। अनि टाङ्गिएका खाली बोर्डहरूमा काला काला अक्षरहरू लेखाउन सिकाउँछु पुनः चैतन्यका नियमहरूले नवीनताको खाका कोर्न, भविष्यको तस्विर बनाउन, दरिलो खम्बा बन्न, फुलाएर मरुभूमिमा फुल, आफू पनि फुलिरहन, तिनै साना नानीहरूलाई नागेर मनको परिधि हत्यारा समयसँग जुत्दै उभिएर मनकै कटकरामा पढाइरहन्छु नवीन सोचको खडेरीमा बालुवा खाँदै आगो उकल्दै नतमस्तक बनी भत्किएका कक्षा कोठाभित्रै मरेका मान्छेहरूको इतिहास, तिनै साना नानीहरूको मस्तिष्कको शल्यक्रिया गर्दै